प्रस्तुत छ 2079 साल श्रावण 13 गते शुक्रबार। तदनुसार 29 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं माता सरस्वतीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्रां द्रीं द्रौं सः शुक्राय नमः। ओम ऐं सरस्वत्यै नमः। हिमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। तव करकमलस्था स्फाटिकी मक्षमाला नखकिरणविभिन्ना दाडिमी बीजबुद्ध्या प्रतिकूलमनुकर्षन् येन कीरो निषिद्ध सभवतु मम भूत्यै वाणीते मन्दहास। सभवतु मम भूत्यै वाणीते मन्दहास। माता सरस्वतीको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, हे माता, करकमलमा अवस्थित स्फटिकको अक्षमालाको किरण हातको नङमा पर्दा दाडिमको चम्किलो दाना पो हो कि भन्ने भ्रम सिर्जना हुनाले त्यसलाई खानका लागि आकर्षित भएको सुगालाई धपाउने उद्देश्यले मन्द मुस्कानका साथमा हजुरबाट जुन वाणी अभिव्यक्त हुन्छ, उक्त वाणीले मेरो कल्याण गरोस्। अनुपम अनुकम्पा र वरदान प्रदान गर्नुका साथै भगवती शारदाले हामीलाई सद्बुद्धि प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 13 गते, तदनुसार 29 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शैया सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, ब्याङ्किङ, जग्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार,
अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना। सिंह राशिको चन्द्रमा हस्ता नक्षत्र शनिबार पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि वृष लग्न दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना। मिथुन राशिको चन्द्रमा शतभिषा नक्षत्र बिहिबार रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र पद प्रतिष्ठामा वृद्धि होस् तथा निरन्तर सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन, चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुष्य अर्थात् तिष्य नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा। यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। आजको दिनमा अग्निदेवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल श्रावण 13 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 जुलाई महिनाको 29 तारिक साके 1944 नेपाल सम्वत 1142 नल नाम गरेको संवत्सर सूर्य दक्षिणायन र वर्षा ऋतु। आज गुणा धर्म प्रारम्भ। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने, द्वार चक्र, पुराण श्रवण चक्र र चुल्ली चक्रको। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुणात्व प्रतिपदा अर्थात् परेवा तिथि मध्यरात्रिपछि 12:01 त्यसपछि द्वितीया तिथि पुष्य अर्थात् तिष्य नक्षत्र बिहान 9:46 त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धि योग साँझ 7:30 त्यसपछि व्यतिपात योग। सुरुमा किस्तुग्नकरण दिउँसो 11:13 त्यसपछि बवकरण। मध्यरात्रिपछि 12:01 अन्तिममा बालवकरण। आनन्दादि योगमा उत्पात योग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:26 सूर्यास्त साँझ 6:53 चन्द्रोदय बिहान 5:40 चन्द्रास्त साँझ 6:46 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 3:09 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट 3:09 देखि बिहान 9:46 भित्र जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट बिहान 9:46 देखि दिउँसो 4:18 भित्र जन्मेका बालबालिकाको नाम डी अक्षरबाट दिउँसो 4:18 देखि बेलुका 10:51 भित्र जन्मेका बालबालिकाको नाम डु अक्षरबाट बेलुका 10:51 देखि भोलि बिहान 5:24 भित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आज बिहान 9:46 देखि अश्लेषा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई
गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 10:29 देखि 12:10 यमघण्टा दिउँसो 3:31 देखि 5:12 गोलिककाल बिहान 7:07 देखि 8:48 रोगबार बेला दिउँसो 1:50 देखि 3:31 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:43 देखि 12:36 शुभबार बेलाको दिउँसो 12:10 देखि 1:50 अमृतबार बेलाको बिहान 8:48 देखि 10:29 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चन्द्रोदय अर्थात् चन्द्रदर्शन। भोलिको मुहुर्त छ शिववास जोरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नाम अक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिको चन्द्रमा छ। अहोरात्र अर्थात् दिन र रात कर्कट राशिमै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा सूर्य, चन्द्रमा र बुध, चन्द्रमाको चतुर्थ भावमा तुला राशिमा केतु, 7औं भावमा मकर राशिमा शनिश्चर, 9औं भावमा मीन राशिमा बृहस्पति, 10औं भावमा मेष राशिमा मङ्गल र राहु तथा 12औं भावमा मिथुन राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। सोच विचार नगरी हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सकिन्छ। करकापमा गरेको सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोग गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले हरेक क्रियाकलापमा परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग समेत जुट्नेछ। आमा वा गृहिणीको भावनालाई समेटेर काम गरेमा दूरगामी भविष्यमा फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ पाइनेछ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गरी अघि बढ्ने मौका पाइनेछ। सुख भावमा चन्द्रमाको उपस्थिति रहेकाले आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। तथापि नयाँ र नौला व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त हाकेताकेको कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। जागिरीको कुरा गर्दा व्यस्ततामा दिन बित्नेछ। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पारिवारिक वातावरण राम्रै छ। रोकेको धनमाल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ। तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम जीवनमा सङ्गी साथी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ।
आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम छम चन्द्रमसे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि मित्र शक्ति प्राप्त हुने दिन हो। श्रममूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिन्छ। अनि आज कमाएको धन सञ्चित हुने अथवा पारमार्थिक काममा लगानी गर्नुपर्ने हुन्छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। विगतका समस्याहरू निराकरण गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। काममा आफन्तको सहयोग लिन दिन सकिने राम्रो समय देखिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्नुपर्ने समय हो। व्यापारी वा व्यवसायका निमित्त खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने दिन हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ। अत उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगै साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ सिमृक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम सिद्धि विनायकाय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा लगानी गरेर भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय हो। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि लिन सकिनेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति छ। मौज मज्जा र राम्रो माइलोमा धन खर्च गर्न मन हौसिन्छ। दिदीबहिनी र करकुटुम्बसँग भेटघाट हुने र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना देखिन्छ। धनस्थानमा चन्द्रगोचर रहेकाले अचानक नचिताएको धन हातमा आइपुग्ने समय हो। कतिपय परिस्थितिमा धनको भुइँ लाउने अवसर पनि आउनेछ। तर खर्च वर्चको उपभोगमा समेत सचेत र संयम हुनुपर्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा गरेका अठोट र लिइएका निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आएका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अनावश्यक शङ्का र भ्रम मडारिने सम्भावना छ। आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुन सक्छ। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। पठन पाठनका दृष्टिले पनि आजको दिन उत्कृष्ट बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः, माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि हैसियत र प्रतिष्ठामा वृद्धि हुने समय हो।
त्यसैले समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन, तर मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। बिछोडिएका आफन्तजनसँग भेटघाट वा सम्बन्ध सम्पर्क हुनेछ। अब रोमान्टिक जीवनमा समेत नयाँ र नौलो आयाम थपिनेछ। बोली वचनमा मिठास देखिनेछ। मनमा उत्साह र उमङ्गको कमी हुँदैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ उत्साह जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर अहङ्कारबाट टाढा रहनु राम्रो हुनेछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि काममा प्रगति हुने समय छ, तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूले गोपनीयता अपनाएमा जुनसुकै काममा सफलता पाउन सक्नुहुन्छ, तर फुइँलाउँदै हिँड्दा अप्ठ्यारामा पर्न सक्नुहुन्छ। अहिले तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्ने समय हो। अनावश्यक यात्राबाट पनि जोगिनु राम्रो हुन्छ। मन दर्शन, अध्यात्म वा गुण रहस्यप्रति आकर्षित बन्न सक्छ। विवाद वा छलफलका क्रममा विनम्रताका साथमा प्रस्तुत भएमा विजयी बन्न सकिनेछ, तर कडा बोलीका कारण अप्ठ्यारामा पनि पर्न सकिन्छ। आफन्त वा छिमेकीको अप्ठ्यारो र असजिलो पुकाउन समय र धन दुवै पक्षमा लगानी गर्नुपर्ने समय छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ हुनेछ। व्ययस्थानमा चन्द्रमाको उपस्थिति रहेकाले परिबन्ध र बाध्यताका काममा रुमल लिनुपर्ने हुन्छ। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको काम वा सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। बन्द व्यापार वा कारोबार गर्नेका लागि कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक बन्दी छाउने सम्भावना देखिन्छ। जागिरेको कुरा गर्दा मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सङ्गी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सज्जन, विद्वान र भद्रबल आदमीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। आज साँझपख मन हताश र भावुक बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा, दीक्षा र ज्ञानगुणका क्षेत्रमा खट्नेले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नेछन्। कार्यक्षेत्रमा सिनियर स्टाफको र परिवारमा अभिभावक वर्गको सहानुभूति र शुभाकाङ्क्षा प्राप्त हुनेछ। कुनै नसुल्झेको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी, अनुयायी वा
छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। 11औं भावमा चन्द्र गोचर रहने हुँदा घरको जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अड्केको वा फँसेको धन हात पर्न सक्छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनुपर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्न दिनु। देश परदेशमा बसोबास गर्नेका लागि पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाके थाकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि बलजफ्ती गरेरै हाके ताकेको र चिताएको काम सम्पन्न गर्न सकिनेछ। ठुला बडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। बनाएको योजना र गरेको परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। नयाँ व्यवसाय वा रोजगारीका बारेमा चिन्तन गर्न सकिनेछ। मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। माया प्रीति र रसरङ्गमा आकर्षण देखिँदैन, बरु कर्मक्षेत्रमा मेहनतका साथमा खट्नुपर्ने समय हो। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न अनुकूल समय छ। कुनै कुरामा दुविधा भएमा घर परिवारका वृद्ध सदस्यहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारी वा व्यवसायका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन्छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्छ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मातृसुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिनु ठिक हुन्छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आडम्बर, अहङ्कार र मादकता त्यागी अघि बढ्दा हरेक क्षेत्रमा सफलता मिल्ने राम्रो अवसर छ। सिनियर कर्मचारी अभिभावकको इच्छा अनुसार चल्नुपर्ने हुन्छ अथवा तिनको प्रेरणाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो छ। कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मेहनत र लगनशीलताले लक्ष्यमा पुग्न मद्दत मिल्नेछ। कुनै लाभदायक समाचारले हर्षित बनाउनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको
समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। पूर्व स्मृतिमा रुमल्लिएर पनि आजको कुनै समय बित्न सक्छ। 9औं भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। डिजिटल माध्यमबाट जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारी वा व्यवसायका निमित्त साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्त्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारबट्टाको कुरा गर्दा नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। जागिरीको कुरा गर्दा नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर घरभित्रका समस्यामा रुमल्लिनु पर्ने र मानसिक खिन्नता बढ्ने परिस्थिति बनेको छ। गृहिणीहरूका लागि झिना मसिना काम र घरेलु समस्यामा अल्मलिँदै आजको दिन बित्नेछ। तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ। तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले मन भारी र तन उदास हुने समय हो। आफ्नो कडा परिश्रमको अपेक्षित नतिजा नपाउँदा निराशा भाव उत्पन्न हुनेछ। खानपानको अनियमितता वा अस्वस्थ आहारका कारण स्वास्थ्यमा बाधा हुन सक्छ। त्यस्तै दुर्घटना र जोखिमबाट पनि टाढा रहने प्रयास गर्नुपर्छ। आर्थिक सङ्कट निवारण गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झिएर अघि बढ्नु ठिक हुन्छ। किनकि आज ढाँचा पार्ने वा फुर्ती देखाउने क्रममा वा राम्रो उसमा अनावश्यक धन व्यय हुने दिन हो। उच्च पदस्थ व्यक्तिसँग बढ्दै गएको ग्यापलाई हटाउने प्रयास गर्नुहोला, नत्र भविष्यमा यसका लागि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूले रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाफ खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित काम धन्दाले तपाईँमा दिगदारी र चिडचिडेपन बढ्न सक्छ। त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नुपर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। 7औं भावमा चन्द्रगोचर रहने हुँदा कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा पनि लिन सकिन्छ। तर
आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो, तर राम्रो माइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आर्थिक जगेर्ना गर्न तथा भविष्यका निमित्त सकारात्मक कदम चाल्न उपयुक्त समय छ। प्राथमिकता निर्धारण गरी एकपटकमा एउटा मात्र काम गरेमा इच्छित परिणाम समेत हात पार्न सकिनेछ। प्रयास गरेमा स्थायी वा दिगो कामको थालनी हुन सक्छ। अझ शुभचिन्तकको सहयोग लिएमा जुनसुकै समस्यालाई समेत हल गर्न सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने समय हो। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। चिन्तन र विचारका बलमा इज्जत कायम राख्न सकिने र आत्मविश्वासको सिर्जना हुने सुन्दर दिन छ। शत्रुस्थानमा चन्द्रगोचर रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। अरूको समस्यामा चिन्ता गर्ने हुँदा समेत तनावमा वृद्धि हुन सक्छ। हरेक काममा सहनशक्ति बलियो बनाउनुपर्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अल्छी लाग्दो समय छ, तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्ने समय छ। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहङ्कार आफ्नै मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम जीवनमा लभमेटको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर भावना साटासाट गर्न पाउँदा सन्तोषको आभास हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि बुद्धि ख्याएर गरिने जति पनि काम छन् ती कामका माध्यमबाट धन र मान कमाउन सकिनेछ। मनमा सपना, कल्पना र सिर्जना सलबलाउनेछ। अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा मनको कुरो साकार बनाउन सकिनेछ। सन्तान, अनुयायी र जुनियर स्टाफ अनि सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकेका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। सामूहिक भावनाले गरेको तथा सेवामूलक कामबाट पनि धेर थोर लाभ हुनेछ। 5औं भावमा रहेको चन्द्रमाको प्रभावले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ। घर परिवार वा प्रेयसीका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मित्रवर्ग र कुल कुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घराइसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ।
प्रेम प्रसङ्गको कुरा गर्दा असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नुहोला, किनभने एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुदृढ बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ, अनि यो तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको सबै हिस्सामा सामान्य ढङ्गको बादलको उपस्थिति रहनेछ। यसको प्रभावले देशका अधिकांश भूभागमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। अझ प्रदेश 1, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रान्तका कुनै स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यस्तै भरे राति देशभरि आंशिकदेखि सामान्य बदलिरहनुका साथै देशका केही स्थानमा हलुकादेखि मध्यम वर्षाको सम्भावना छ। भरे राति पनि प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सङ्केत गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।